राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको 18 महिना बाहेक सबै समय यो देशको राजनीतिक रूपले सैद्धान्तिक र व्यवहारिक रूपले कांग्रेस एमाले माओवादीले नेतृत्व गरिराखेका छन्। यो बीचमा देशले के पायो के गुमायो अब समीक्षा गर्ने बेला भयो। किन देश झन्झन गरिब बन्दैछ? किन देश कुनै पनि बेला आर्थिक रूपले टाट पल्टन सक्ने, कुनै पनि बेला श्रीलंका जस्तो बन्न सक्ने कुराहरू सुन्न थालिएको छ? किन वैदेशिक ऋण दिन दुगुना रात चौगुना बढेकै छ? राजाको पालामा 29 अरबमा रहेको ऋण 4 वर्ष अगाडि 8 खरबमा पुगेको थियो। जब यो 3 तहको सरकारको चुनाव भयो अथवा 3 तहको सरकार देशमा सञ्चालन भयो अथवा संघीयता कार्यान्वयनमा आयो, अहिले राष्ट्रिय ऋण 17 खरबमा पुगेको छ। यही बीचमा करको दर र दायरा पनि कुन हिसाबले बढ्यो तपाईहरु सबलाई थाहा छ। हामीले यति धेरै ऋण लिएर, यति धेरै कर तिरेर के पायौं? किन आज पनि मान्छे जुन देशलाई कृषि प्रधान देश भनेर भनिन्छ, तर बाली लगाउने बेलामा 1 बोरा युरियाको मल नपाएर छटपटाइराख्नु परेको छ? यो 30-32 वर्षको समयमा किन पुरै देशभरि, यो तपाईको गाउँको जिल्लाको कुरा होइन, पुरै देशभरि 1000 युवाले एकै ठाउँ काम गर्ने एउटा उद्योगको किन स्थापना हुन सकेन? किन हाम्रो भाइ छोराहरू अरबियनको नोकर हुन बाध्य हुनु पर्यो? 3 करोड जनसङ्ख्या नभएको देशको 50 लाख युवकहरू अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य किन हुनु पर्यो? किन हरेक आमा बुवाले छोरा जन्माएर नागरिकता बनाउन मिल्ने, पासपोर्ट बनाउन मिल्ने उमेरको बनाउने बित्तिकै आफ्नो काख रितो पारेर विदेश पठाउनु पर्ने अवस्था किन आयो? किन यस्तो नियति हामीले भोग्नु पर्यो? बिहे गरेको भोलिपल्ट हाम्रो बहिनी छोरीहरूले आफ्नो लोग्नेसँग, आफ्नो श्रीमानसँग राम्रो चिनाजानी र कुराकानी हुन नपाउँदै परिवार चलाउनको लागि विदेश पठाउन, हात हल्लाउन बाध्य हुनुपर्ने किन आयो? त्यसरी पठाएका हाम्रा भाइ छोराहरू दिनको 1500 को दरले जान्छन् अनि दिनको 5-6 जना त काठको बाकसमा प्याक भएर फर्केर आउँछन्। किन यस्तो हुन्छ? यो 50 लाख भनेको त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको संख्याको कुरा हो। दिल्ली, पंजाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा गएर केवल परिवार पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य हाम्रो युवाहरूको हिसाब कसले राखेका छ? कहाँ राखिएको छ? यो अवस्था किन आयो? किन हाम्रो बाबुआमाहरू बिमार पर्दाखेरि मर्ने बेलामा छोराको मुख देख्न नपाई मर्नुपर्ने भयो, छोराको मुख पनि देख्न नपाइने भयो, पूर्व जन्ममा के पाप गरिएछ र यस्तो सजाय पाउनु पर्यो हरे भनेर भन्नुपर्ने? किन हाम्रो बहिनी छोरीहरूले आफ्नो निधार ठोकेर पूर्व जन्ममा के पाप गरिएछ र बिहे गरेको भोलिपल्टदेखि लोग्नेसँग छुट्टिएर बस्नुपर्ने भयो हरे भनेर भन्नुपर्ने किन? आज समाजको कुन क्षेत्र खुसी छ? किसान खुसी छ? उद्योगी खुसी छ? व्यापारी खुसी छ कि कर्मचारी खुसी छ कि शिक्षक, विद्यार्थी? समाजको कुन क्षेत्र खुसी छ? मलाई लाग्छ कांग्रेस एमाले माओवादी भित्र भ्रष्टाचारमा लाग्न नभ्याएको, देशलाई माया गर्ने कोही मान्छे छ भने तिनीहरू पनि खुसी छैनन्। आज किन यस्तो भयो? यसको जवाफ खोज्ने बेला भयो र हामी भन्न आएका छौं। अब हामीले ढिला गर्नु हुँदैन।
अब हामीलाई पर्खने एक चुनाव हेरौँ न त भन्ने सुविधा र छुट छैन। अब पनि हामीले 30 वर्षदेखिको एउटा चक्रव्यूह, 30 वर्षदेखिको यी केही सीमित राजनैतिक पार्टी र तिनका सीमित नेताको गठबन्धनलाई तोडेर अगाडि जान सकेनौँ भने र फेरि पनि तिनै पार्टीले देश बनाउँछन्, तिनै नेताले देश बनाउँछन् भनेर हामीले भोट हाल्यौँ भने त्यो आफूप्रति मात्रै बेइमानी हुँदैन, आफ्नो भावी सन्तति र देशका प्रति बेइमानी हुन्छ भनेर तपाईहरुलाई भन्न चाहन्छु। तपाई भन्नुस् त, कोही कांग्रेस एमाले माओवादीको साथीहरू हाम्रो कुरा सुनिराख्नु भएको होला। म कुनै पार्टीको आलोचना गर्नमा मनै पराउँदिन, तर खाली तपाईलाई बुझाउनको लागि, तपाईलाई बुझ्न सजिलो हुन्छ भनेर म भनिराखेको छु कि अब शेरबहादुर देउवालाई कतिचोटि र कति वर्ष थपिदियो भने चाहिँ यो देश बन्छ होला, लु भन्नुहोस् त, कोही कांग्रेसले भन्न सक्नुहुन्छ? केपी ओली प्रचण्डलाई कतिचोटि र कति वर्ष अब थपिदियो भने चाहिँ यो देश बन्छ होला, ल कुनै कांग्रेस एमाले माओवादीले भन्न सक्छ? अब पनि यिनै पार्टी, यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु मैले तपाईहरुलाई बुझ्न सजिलोको लागि भन्छु। अलि अश्लील जस्तो हुन्छ तर बुझ्न सजिलो हुन्छ। यिनीलाई भोट दिएर देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? यसले त दुध दिएन भनेर आइज आइज छोरा एकछिन कन्याइदिए भनेर कन्याउँदा फकाएर झर्छ कि दुध भने झर्दैन हैन। बेइमान भयो, एक दुई सिर्कना लगा भन्दा पनि आउँदैन, कुडो थपिदिँदामा आउँदैन, खाइदिन्छ तर आउँदैन, किनभने साँडेको धर्म नै दुध दिने होइन। आज यिनीहरू त्यही अवस्थामा पुगे। यी पार्टीहरू कोही पनि भ्रममा पर्नु हुँदैन। 30 वर्ष यिनीहरूले मौका पाउँदाखेरि पुरै देशले, जनताले सम्झने एउटा काम गर्न सकेनन्। उनीहरू आज पनि के भन्छन्? राजा हटायौं, गणतन्त्र ल्यायौं, धर्मनिरपेक्षता ल्यायौं, संघीयता ल्यायौं, देशमा यत्रो ठुलो परिवर्तन गर्यौं भन्ने बाहेक यिनीहरूसँग के जनताले छुन पाउने, भोग्न पाउने के चीज गर्यौं भन्ने छ? ल भन्नुहोस् त। त्यसकारण अब हामीले भूल गर्नु हुँदैन। अहिले कांग्रेस एमाले माओवादीकै साथीहरूसँग व्यक्तिगत कुरा गर्यो भने भन्नुहुन्छ नेताहरूले बर्बाद गरेकै हो। हाम्रो नेताहरूले सिन्का भाँचेनन्, हाम्रो नेता भ्रष्टाचारी पनि हुन्, बेइमान हुन्। अब राजेन्द्र 5 वर्ष होइन अरु 20 वर्ष दियो पनि यिनीहरूले केही गर्दैन भन्ने कुरा हामीलाई थाहा छ। तर के गर्नु? आफ्नो पार्टी पर्यो, बाउको पार्टी पर्यो, बाजेको पार्टी पर्यो, यति वर्ष दुःख गरेको पार्टी पर्यो, अर्कोतिर हातै लाग्दैन भनेर भन्छ। अब नेतालाई गाली गरेर मात्रै हामीले छुट पाउँदैनौँ। उनलाई भोट हाल्ने हाम्रो हात पनि दोषी छ। त्यसकारण मेरो अपिल छ, हाम्रो अपिल छ, चुनावलाई चान्चुने विषय लिनु हुँदैन। चुनावमा भोट दिने भन्ने कुरा लहे लहेमा दिने, नाता हेरेर, जात हेरेर, धर्म हेरेर, रङ हेरेर पैसा लिएर दिने चीज होइन। हामीले आजसम्म चुनावमा गम्भीर रूपले सोचेनौं र खास गरी झन् बेरोजगार भन्ने युवाहरू कसले मोटरसाइकलमा तेल हाल्दिन्छ, कसले एक छाकको व्यवस्था गरिदिन्छ, कसले यसो मुख फेराउँछ, त्यसलाई भोट हाल्ने, हुलका हुल कसेर हिँड्ने अनि आफूलाई गरिब भन्ने दिदीबहिनी दाजुभाइहरू उत्तिकै भाडिने, जो आए पनि चोरै हुन्, काम केही गर्ने होइन, चुनावको बेला जो पनि हात जोड्दै आउँछ, पछि भेटिने होइन, हामीलाई तिम्रो कुरा सुन्नु छैन भन्छ, यसो हात जोड्दै गयो भने कसले अहिले ल्याउँछ त्यसैलाई दिइन्छ, पछिको कुरा सुनिदैन भन्छ। अनि अब जसले लुटेर बसेको छ त्यसैले लान्छ। 500, 1000
ठाउँ हेरी मान्छे हेरी बन्दोबस्त गराए। अहिले कति ठाउँमा ठुलो पार्टीको मान्छेहरू भोट माग्नै हिँडेको छैन। उनीहरू हिसाब गरेर बसिराखेको छ, कुन गाउँमा अस्ति 500 को दरले दिएको हो, अब त्यहाँ 1000 त दिनु पर्ला नि भनेर हिसाब गरेर मिलाएर बसिरहेको। अनि गाईको दाम हुने 50,000 देखि लाख, भैँसीको हुने 50 देखि लाख दाम हुने, अहिले चाहिँ खसीकै चाहिँ नि 50,000 सम्म पर्छ। आजकल कुकुरको पनि खरिद बिक्री हुन्छ, त्यो 10,000 देखि 25,000 50,000 सम्मको हुन्छ। अनि हामी मान्छे चाहिँ एक छाकमा भनौँ, एक प्लेट ब्रोइलरको मासुमा, एक ट्वाकमा 500 को नोटमा, 1000 मा धेरै लिँदा 1000 मा बिक्री हुने। अनि देश बनेन, कस्तो देशमा जन्मेछौँ हामी चाहिँ हरे भनेर देशलाई सराप्ने, भाग्यलाई सराप्ने। मेरो निर्वाचन क्षेत्रमा पनि 5 वर्ष अगाडि, आजकल मेरो निर्वाचन क्षेत्रमा त्यस्तो छैन है, म भन्छु फेरि 5 वर्ष अगाडि मेरो निर्वाचन क्षेत्रका कैयौँ गाउँहरूमा भोट माग्न जाँदाखेरि यस्तै, जब आकाशमा बादल मडारिन थाल्थ्यो, पानी पर्ला पर्ला जस्तो हुन्थ्यो, मलाई के भन्थे, हेर्न राजेन्द्र अब पानी पर्ला जस्तो छ, मजाले पानी पर्यो भने यहाँ एम्बुलेन्स पनि चल्न सक्दैन। भरै कोही दिदी बहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पतालसम्म जान नपाएर मर्नुपर्ने अवस्था छ। पूर्व जन्ममा के पाप गरिएछ र यो ठाउँमा बसिएछ हरे भनेर भन्थे। मैले के भन्थे, होइन, तपाईले पूर्व जन्ममा कुनै पाप गरेर श्राप पाएर यो ठाउँमा आएर बस्नु परेको र यो दुःख पाउनु परेको होइन, तपाईले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता नचुनेर यो दुःख पाएको हो भनेर भन्नु। र तपाईहरुलाई पनि भन्छु, पुरा देशलाई भन्दै हिँडेको छु, आज हामीले हाम्रो दिदी बहिनीहरूले बिहे गरेको भोलिपल्ट लोग्नेसँग छुट्टिएर बस्नुपर्ने वर्षौंसम्म, भर्खर उमेर पुगेको छोरालाई विदेश पठाएर काख रित्तो पारेर बस्नुपर्ने, बाली लाउने बेलामा पैसा तिरेर मल किन्न नपाउने, बिउ नपाउने जुन दुःख हामीले पाइराखेको छौं, त्यो हामीले पूर्व जन्ममा कुनै गल्ती गरेर श्राप पाएर होइन, यो देश ठीक नभएर होइन, हामीले अघिल्लो चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेर हो। त्यसकारण मेरो अनुरोध, चुनाव आएपछि त त्यो बेरोजगार भन्ने युवा, दुःख पाए भन्ने गरिब, त्यो सबभन्दा बेसी सचेत हुनुपर्छ, त्यो बेसी चनाखो हुनुपर्छ, त्यसले राम्रो मान्छे छान्नुपर्छ, ध्यान दिनुपर्छ। अहिले हामी भन्न आएका छौं, कांग्रेस एमाले माओवादी भन्ने त पटक पटकको परीक्षामा असफल भए, त्यसकारण अब तिनीहरूको विकल्प खोज्नुपर्छ, टेलिस्कोप लाएर खोज्नु पर्यो, राम्रो पार्टी खोज्नु पर्यो, अर्को विकल्प खोज्नु पर्यो। हामी भन्न आएका छौं, तिनका विकल्पको रूपमा आज राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ देशमा। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मान्छु भनेर राजनीतिमा उत्रेका मान्छेहरू हामी यो पार्टीको नेतृत्व गरेर आएका छौं। चुनौतीको भाषामा भन्छु, मैले ललकारेर भनेको छु, म त्यो पार्टीको अध्यक्ष हुँ जसले मैले भनेको छु, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर हिँड्छु भन्ने मात्र होइन कि मैले आजसम्मको जीवनमा यति लामो राजनीतिक यात्रामा 1 रुपैयाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। र कसैले 1 रुपैयाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्न तयार छु। कोही अरू भन्न आउन तयार छ, अरू पार्टीको मान्छे, हामीले त्यो हिम्मत गरेर आएका छौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्नुहोस्, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईको गरिबी, तपाईको बेरोजगारी, तपाईको सारा दुःखको अन्त्य कुनै भगवान आएर गरिदिदैन। तपाईको बेरोजगारी, तपाईको गरिबी र तपाईको सारा दुःखको अविकसितताको अन्त्य कसैले गर्छ भने फेरि पनि राजनीतिले नै गर्छ, नेताले नै गर्छ, सरकारले नै गर्छ। तर
त्यहाँ राम्रो मान्छे पुग्नु पर्यो। भोट आएको बेला तपाईले राम्रो मान्छे चुन्नु पर्यो। नेताहरूले भन्छन् नि जनता सार्वभौम छ, जनता मालिक हो, जनता भन्दा ठुलो अर्को केही छैन भनेर भन्छ हैन। जनता कहिले ठुलो हुन्छ? 5 वर्षमा जम्मा 1 दिन ठुलो हुन्छ। त्यो कुन दिन? जुन दिन तपाईको हातमा एउटा हातमा मतपत्र र एक हातमा स्वस्तिक छाप हुन्छ। त्यस बेला हो तपाई शक्तिशाली हुने। त्यस बेला तपाईको हातमा यस्तो शक्ति आएको हुन्छ कि तपाईले माथि माथि उडिराखेको ठुलाउ भन्नेलाई भुइँमा पछार्न सक्नुहुन्छ, भुइँमा भएको धुलोमा भएको मान्छेलाई उठाएर माथि पुर्याउन सक्नुहुन्छ। त्यस्तो शक्ति अनि एक छाकमा एक ट्वाकमा बेच्ने, त्यस्तो शक्ति 500 मा 1000 मा बेच्ने, त्यो शक्ति प्रयोग गर्नुभन्दा अगाडि त 1000 चोटि सोच्नु पर्यो। तपाईले जब छाप लगाउनुहुन्छ नि, गयो त तपाईको हातबाट, तपाईको हात काटेर दिनुभयो। तपाईले आफ्नो हात काटेर दिनुभन्दा अगाडि त जसलाई तपाईले दिने हो त्यसले त तपाईले आफूले चलाउन भन्दा राम्रो चलाउनेलाई दिनु पर्यो नि। तर तपाईले कसलाई दिएसम्म थाहा हुँदैन, के का लागि दिए भन्नेसम्म थाहा हुँदैन भनेपछि तपाईले दुःख नपाएर कसले पाउँछ? त्यसैले फेरि भन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईले छोरी दिनुभन्दा अगाडि कति चोटि सोच्नुहुन्छ? 1 चोटि, 2 चोटिले पुग्छ, 10 चोटिले पुग्छ, 1000 चोटि सोच्नुहुन्छ। जब छोरी दिने कुरा हुन्छ रातभर निद्रा लाग्दैन, छटपटी सुरु हुन्छ। छोरी दिन लागेको केटाको बारेमा अनेक मान्छे लगाएर बुझ्नुहुन्छ। त्यो केटाको बाबुआमा के गर्छन्, त्यो केटा कति पढेको छ, त्यसको आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरुटपिडी खान्छ कि खाँदैन, कुलतमा लागेको छ कि छैन, सारा बुझेर मात्रै दिनुहुन्छ। त्यति बुझेर दिँदाखेरि पनि कहिलेकाहीँ छोरी लफङ्गाको हातमा पर्छ। गाउँघरमा देख्नु भएको छ नि, खुबै बुझेर दिए भन्दाखेरि पनि कहिलेकाहीँ छ्याट्टै बिग्रिहाल्छ। त त्यो लफङ्गा नै परेछ भने पनि दुःख कसले पाउँछ? तपाईको त्यो एउटा छोरीले दुःख पाउँछ। 2टा छोरी रहेछ भने अर्को छोरीलाई केही पनि फरक पर्दैन। उही हाम्रो बहिनी खत्तम ठाउँमा परिछे हरे भनेर भन्नेसम्म बिलाउन गाउने बाहेक उनलाई केही पनि दुःख पर्दैन। तर तपाईले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै समाज र पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। डाक्टर लोनी जस्ता मान्छेहरूले हार्ने, गाउँमा भोट नपाउने, अनि कस्ताले चुनाव जित्ने, अनि कसरी देश बन्छ ल भन्नुहोस्? लाग्छ कि लाग्दैन होला? ल कांग्रेस एमाले माओवादी जीहरूलाई सोध्छु म, अरू होइन। म राप्रपाकालाई प्रश्न होइन, कांग्रेस एमाले माओवादी जीहरूलाई सोध्न चाहन्छु, डाक्टर लोनीलाई हराएर तपाईले कस्तो मान्छेलाई जिताइराख्नु भयो? म त्यो जित्ने साथीहरूको पनि अपमान गरेको होइन, आलोचना गरेको होइन, तर तपाईले कस्तो मान्छे रोजिराख्नु भएको छ? अनि देश बनेन भनेर दुःख व्यक्त गरेर कसरी हुन्छ? गल्ती हामीमै छ, दोष हामीमै छ। त्यसैले मेरा देवी देवता समान सब आमा बुबा दिदीबहिनीहरूसँग अपिल गर्न चाहन्छु, भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर मात्रै भोट दिनुहोस्। 1000 चोटि सोचेर भोट दिनुहोस्, गल्ती नगर्नुहोस्। आज म राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेहरू देखेर यसो सम्झिन्छु, राप्रपाका मान्छेहरू कति आनन्दले सुत्छन् होला। कम्ती होलान् तर रातमा कुनै ऐठन हुँदैन राप्रपाका मान्छेहरूलाई। आफ्नो देशको पक्षमा उभिएको छ, आफ्नो धर्मको पक्षमा उभिएको छ, सकेसम्म कोसिस गरेको छ। गल्ती गर्यौं भन्ने कुरा छैन। तर कांग्रेस एमाले माओवादीका साथीहरू बाहिर हिँड्दा जतिसुकै ठुल्ठुलो कुरा गरे पनि मध्यरातमा बिउजदाखेरि कति ऐठन हुन्छ होला उहाँहरूलाई? ल भन्नुहोस् त। आफ्नो नेता सम्झेर, आफ्नो पार्टी सम्झेर, आफ्नो पार्टी आफ्नो नेताहरूले गरेको अवस्था र देशको अवस्था सम्झेर कति ऐठन हुन्छ होला? ल भन्नुहोस् त। के यही दिन देख्नको लागि
यत्रो ठुलो परिवर्तन भएको हो। आज म तपाईहरु सबलाई मेरो अनुरोध छ, एकचोटि आउने स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनुहोस् अनि आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनुहोस्। यो 1 वर्षभित्र 3 तहको निर्वाचन हुँदैछ। यो 3 तहको निर्वाचनमा एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताएर हेर्नुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको रहेछ। मेरो साथीहरूले भन्छ एकचोटि नभन्न, एकचोटिले कहाँ पुग्छ भनेर भन्नुहुन्छ। म एकचोटि नै भन्छु। एकचोटि मौका पाएपछि त अर्कोचोटि त कामले भोट माग्छ नि त। मैले मेरो निर्वाचन क्षेत्रमा भोट माग्न जाँदाखेरि पनि त्यही कुरा भने, एकचोटि दिनुहोस्, अर्कोचोटि भोट माग्न आउँदैन राजेन्द्र लिङ्गदेन भनेर मैले चाहिँ भने। भोट माग्न आउँदैन भनेको राजनीति छोडेर हिँड्छ, चुनावमा उम्मेदवार बन्दैन भनेको होइन। अर्कोचोटि यो मुखले होइन, हाम्रो कामले भोट माग्छ भनेर मैले भनेको छु। एकचोटि हामीलाई देश दिनुहोस्, हाम्रो कामले त्यसपछि भोट माग्छ। केन्द्रीय र प्रदेशको चुनावको पछि कुरा गरौँला, पछि पनि भेट हुनेछ। अहिले स्थानीय तहको चुनावमा वैशाख 30 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारहरूलाई भोट दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्ने सबै स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुनेवाला छ। हाम्रो अनुभवबाट हामी निष्कर्षमा पुगेका छौं कि सबै विकासको मूल शिक्षा रहेछ। जबसम्म शिक्षामा सुधार र विकास हुँदैन, जबसम्म शिक्षा गरिखाने हुँदैन, जबसम्म शिक्षा सर्वसुलभ र सबैको लागि हुँदैन, तबसम्म हामीले गर्ने अरु कुनै पनि विकासले पूर्णता प्राप्त नगर्ने रहेछ। बाटो पिच बनाइदिनुहोस् न। अब शिक्षा छैन भने मान्छेले पिचमा लगेर गाई बाँधिदिन्छ छेउमा कुट्याएर, हैन? शिक्षा र चेतना नभएसम्म त के छ? बाटो जति नै बनोस् न, पुल जति नै बनोस् न, घरहरू जति नै ठुल्ठुला बनुन् न, तर मान्छे गरी खाने भएन, गरी खाने ठाउँ भएन भने त्यो विकासले के गर्ने? त्यसकारणले सबभन्दा पहिले गरी खाने बनाउनु पर्यो, शिक्षा गरी खाने हुनु पर्यो। त्यसकारणले हामीले शिक्षामा जोड दिन्छौं। सबै विद्यालयहरूमा कम्प्युटर शिक्षा अनिवार्य हुन्छ। सबै जनताका छोराछोरीले दिनमा 1 घण्टी कम्प्युटरमा बस्न पाउँछन्। कल्पना गर्नुहोस्, 5 वर्ष 10 वर्ष एसी दिने बेलासम्म तपाईको छोराछोरी दिनमा 1 घण्टी कम्प्युटरमा बस्न पायो भने उनले दुनियाँको बारेमा जान्न के बाँकी रहन्छ होला? सबै बाल कक्षाहरूलाई हामीले सुधार गर्नेछौँ। सबै बाल शिक्षकहरूलाई न्यूनतम 15,000 तलबको व्यवस्था मिलाउनेछौँ। सबै पालिकामा एउटा स्थायी तालिम केन्द्रको स्थापना गरेर त्यो पालिका अन्तर्गत भएका सबै सिपविहीन र बेरोजगार युवाहरूलाई वर्षैभरि विभिन्न सिपमूलक तालिमहरू दिने व्यवस्था मिलाउँछौँ। त्यसरी तालिम लिएका युवाहरूलाई रोजगारसँग जोड्नको लागि छुट्टै संयन्त्रको निर्माण गर्छौं र कोही त्यसरी सिप सिकेका युवाहरूले आफै स्वरोजगारमा जान चाह्यो, उद्यम गर्न चाह्यो भने बिना धितो सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था पनि मिलाउँछ। कृषि हाम्रो उच्च प्राथमिकता हुनेछ। कृषिमा दिँदै आएको अनुदान सिधै कृषककोमा पुग्ने व्यवस्था मिलाइन्छ। कार्यकर्ता पोस्टले काममा खर्च गरिदैन। समयमै मल बिउको व्यवस्था मिलाइनेछ। कृषकको उत्पादनको बजारको व्यवस्था मिलाइनेछ। भण्डारणको व्यवस्था मिलाइनेछ।
उत्पादन गरेपछि कहाँ बेच्नुपर्ने भनेर चिन्ता लिनु नपर्ने व्यवस्था हामी मिलाउँछौँ, पालिकाले मिलाउँछ, पालिकाको जिम्मेवारी हुने। भूमिगत सिँचाइ, सतह सिँचाइ, लिफ्ट सिँचाइ के गर्दा कृषकको खेतमा सिँचाइको व्यवस्था मिलाउन सकिन्छ त्यसको व्यवस्था मिलाइन्छ। हरेक कृषकको खेतमा बिजुलीको सुविधा पुर्याइनेछ। हामीले पूर्वाधार विकासको क्षेत्रमा नमुना लायक काम गर्छौँ। अरूको भन्दा सबभन्दा राम्रो गरेछ भन्ने गरी गर्छौँ। बाटोको असुविधा भयो, कलबडको असुविधा भयो भनेर कसैले गुनासो लिएर आउनु नपर्ने व्यवस्था मिलाउँछ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक र ज्येष्ठ नागरिकहरूको विशेष सुविधाको व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमै पुर्याउने व्यवस्था मिलाउँछौँ मात्र होइन, हाम्रा बाबै आमैलाई महिनाको एकचोटि घर दैलोमै गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाउँछौँ। हामीले निम्न वर्गीय परिवारका सुत्केरी दिदी बहिनीहरूलाई मासिक भत्ता दिने मात्रै होइन, गाई भैँसीलाई पनि सुत्केरी भत्ता दिने व्यवस्था मिलाउँछौँ। कृषकले हलो गरेर मेरो गाई बिमारी भयो भनेर खबर गरेको 1 घण्टा भित्रमा यो पहाडमा मधेसमा आधा घण्टा भित्रमा पशु प्राविधिक पुग्ने व्यवस्था मिलाउँछौँ हामी। हरेक गाउँपालिकामा एउटा सुलभ औषधि पसल स्थापना गर्छौँ। कम्तीमा प्राविधिक हिसाबले मिल्ने भयो भने हामी हरेक वडामा स्थापना गर्ने योजनामा छौँ। तर त्यहाँ कहिलेकाहीँ प्राविधिक प्रिस्क्रिप्सन लेखिदिने मान्छे चाहियो नि त, औषधि गर्ने मान्छे, जहाँसुकै खोल्नु मिलेन। तर त्यो मिल्दै गयो भने हामी हरेक वडामा पुर्याउँछौँ। न्यूनतम एउटा पालिकामा एउटा सस्तो औषधि पसल खोल्छौँ, जहाँ तपाईँले अरूको पसलमा किन्दाखेरि, व्यक्तिको पसलमा किन्दाखेरि 100 रुपियाँ पर्ने औषधि 70 रुपियाँमा किन्न पाउने व्यवस्था मिलाउँछौँ। अब कुनै गरिबका छोराछोरीले डाक्टर हुने, इन्जिनियर हुने अङ्क ल्यायो, डाक्टर पढ्न पाउने, इन्जिनियर पढ्न पाउने अङ्क ल्यायो, तर पैसा छैन भने चिन्ता लिनु पर्दैन। हरेक पालिकामा हामी वर्षमा 1 जना डाक्टर, इन्जिनियर निशुल्क भनेको गाउँपालिकाको अनुदानमा पढ्न पाउने व्यवस्था मिलाउँछ। हामी फरक ढङ्गले जान चाहन्छौँ। एकचोटि तपाईँहरूले सहयोग गर्नुहोस्। कति मान्छेहरूले फेरि अब हिँडेपछि भन्लान्, राजेन्द्रले भनेकोमा तिमीहरूले ताली त मार्यौ नि, कहाँको पैसा ल्याएर गर्छ अरे, त्यत्रो काम सबै निशुल्क भनेर भन्छ। कर बढाउने होला, अरू त के गर्छ? काङ्ग्रेसले सकेन, एमाले सकेन, माओवादीले सकेन, त्यत्रो 2/3 सरकार बन्दाखेरि निशुल्क शिक्षा भन्न सकेन, राजेन्द्रले एउटा गाउँपालिकामा कसरी सक्छ भनेर भन्दा। तर तपाईँहरूलाई म भन्न चाहन्छु, यो हामीले कल्पना गरेर भनेको चिज होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले मेरो क्षेत्रमा 2टा गाउँपालिकामा चुनाव जितेको छ। हामीले यो काम त्यहाँ गरिराखेका छौँ। अहिले त्यहाँका मान्छेका छोराछोरीले काङ्ग्रेस, एमाले, माओवादी कसरी छुट्याउनु होइन, सबैका छोराछोरीले त्यहाँ निशुल्क पढ्न पाइराखेको छ 12 कक्षासम्म। सबै विद्यालयमा कम्प्युटर ल्याब छ, सबैले कम्प्युटर चलाउन पाउँछन्। त्यहाँ गाई भैँसीले पनि सुत्केरी भत्ता पाउँछन्। त्यसकारण अहिले जे पैसा आइराखेको छ त्यही पैसालाई भ्रष्टाचार नगरिकन, कमिसन नखाइकन ठिक ढङ्गले सदुपयोग गर्न चाह्यो भने, गरियो भने मैले अहिले भनेको जति मात्रै होइन, अझै धेरै काम गर्न सकिन्छ। मेरो निर्वाचन क्षेत्रका राप्रपाले जितेका ती गाउँहरूमा 5 वर्ष अगाडि कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो। तर आज कालोपत्रे सडकले नछुएको कुनै वार्ड छैन। सबै स्कुलमा लगाइस होला, सबै अस्पतालमा लगाइस होला, अनि बाटो त बिजोग होला भनेर सबै चिज हामीले गरेका छौँ। हामीले चुनाव जित्ने
पालिकाका कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो रे भनेर कसैको कानले सुन्नु पर्दैन। त्यो व्यवस्था हामीले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। हामी कर बढाउने होइन, स्थानीय करमा 50% कर पनि घटाएर देखाइदिन्छौँ। फेरि भन्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। हामी सुनियतका साथ आएका छौँ। तपाईहरू एकचोटि भन्छु, एकचोटि, मैले धेरैचोटि भनिसकेँ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको छ भन्ने कुरा यिनै गाउँपालिकाहरू बनाएर हामी देखाइदिन्छौँ। महाभारतमा पाण्डवहरूले खाण्डप्रस्थलाई कसरी इन्द्रप्रस्थ बनाए, राप्रपाले त्यसरी नै बनाएर देखाइदिन्छ तपाईँको गाउँलाई। हामी काङ्ग्रेस, एमाले, माओवादीले गरेनन् भनेर उनीहरूलाई गाली गर्न मात्रै तपाईँहरूको अगाडि आएको होइन, हामीले पायौँ भने हामी यसरी गर्छौँ भनेर भन्न आएका छौँ। मद्दत गर्नुहोस् एकचोटि। अब काङ्ग्रेस, एमाले, माओवादीले गरेनन् भनेर गाली पनि नगरौँ, उनीहरूलाई बाटो छेक्नुहोस्, ती फटाउन्, अब भोट माग्न आयो भने ढुङ्गामुढा गर्नुहोस्, मोसो दल्नुहोस् भन्न आएको होइन। हामी हिंसामा विश्वास गर्दैनौँ, तर हामी यो चाहिँ भन्न आएको हौँ, आउने चुनावमा तिनीहरूको बाकस खाली गरिदिनुहोस् भन्न चाहिँ आएको हो। बन्दा थाहा पाउन्, मतपेटिका खोल्दा थाहा पाउन्, आहा के पो भएछ, मान्छे त बाठो भएछ भन्ने कुरा उनीहरूले थाहा पाउन्। मान्छे बाठो भएछन् भन्ने कुरा थाहा दिनुहोस्। अहिले त तपाईँलाई गोठको गाईबस्तु जस्तो ठानेको छ, के गर्नुहुन्छ? तपाईँले आफूलाई जतिसुकै बाठो भने पनि गोठको गाईबस्तु जस्तो ठानेको छ। गोठको गाईबस्तुको के हालत हुन्छ? खुवाए पनि हुन्छ, नखुवाए पनि हुन्छ, के गर्ने? प्या प्या गरेर बस्ने हो। तर दाम्लो छिडाउनु पर्यो, यो चोटि दाम्लो छिनाएर निस्किनु पर्यो। तपाईँहरूलाई त्यही कुरा भन्न आएको। मेरो बाउको पार्टी, बाजेको पार्टी, दुःख गरेको पार्टी भनेर अब देश बर्बाद गर्ने काममा सहभागी हुनु हुँदैन। तपाईँको बाजेको पार्टी भनिराख्नु भएको छ, तपाईँको बाजे नै अहिले जिउँदो भएको भए यो काङ्ग्रेस, एमाले, माओवादीमा हुनुहुन्न थियो होला। त्यसकारण आउनुहोस्, हामीले चुनाव जित्ने गाउँपालिकामा भ्रष्टाचारको भाव पनि सुन्न पाइने छैन। अब मैले नै अघि भने नि, जुन पार्टीको अध्यक्ष भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर हिँड्छु भनेर भनेको छु, अनि तल उठ्नेले चाहिँ भ्रष्टाचार गर्ने आँट गर्छ होला। मुहान ठिक भयो भने तल तल सब ठिक हुन्छ भन्ने मेरो विश्वास छ। यदि कसैले झुक्क्याउन सकिन्छ भन्ने आँट गरेको छ भने मेरो साथीहरूलाई भन्छु, अहिले छोडेर हिँडे हुन्छ। एक दुईवटा गाउँपालिकामा, एक दुईवटा वडामा राप्रपाको उम्मेदवार नभएर केही फरक पर्दैन। राप्रपामा लागेर भ्रष्टाचार गर्ने छुट छैन। भोलि पार्टीले सबभन्दा पहिले कारबाही गर्नु पर्यो भने आफ्नै मान्छेलाई गर्ने हो, त्यहाँबाट सुरु गर्ने हो। हाम्रो पार्टीको तर्फबाट विजयी भएको फल्ना मान्छे भ्रष्टाचार गरेको हुनाले उसलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ र उसलाई आवश्यक कानुनी कारबाहीको लागि पनि सिफारिस गरिएको छ भनेर चिठी लेख्यो भने के हुन्छ होला? त्यो एकजना मान्छे मात्रै बदनाम हुँदैन। याद गर्नु, यो ख्याल कुरा होइन, ख्याल कुरा होइन। 7 समुद्र पारी सम्धिना छन्, सासू ससुरा छन् भने पनि उनको पनि बदनाम हुन्छ। उहाँ अमेरिकामा छ भने पनि यो त भ्रष्टाचारीको सम्धिना हो भनिदिन्छन् मान्छेले। भ्रष्टाचारीको सासू ससुरा हो भन्छन्। छोराछोरीले राम्रो लुगा लगाएर हिँड्यो भने मात्रै पनि यसको बाउ नै चोर हो अनि लाउँछ नि भनेर भन्छ अरूले। यो त कति नोक्सान गर्छ त्यो बुझ्नु। त्यसकारणले म त भन्छु, अझै पनि मनमा कोही साथीभाइको अलिअलि त कमाउनु पर्छ नि भन्ने छ भने छोडे हुन्छ। यहाँ त कमाउन नपाइने रहेछ भनेर अब छोड्नु अप्ठ्यारो हुन्छ भने पनि मलाई सन्चो भएन के गर्नु भन्दै बिचैमा छोडे हुन्छ।
तर राप्रपामा बसेर अब भ्रष्टाचार गर्ने छुट कसैलाई छैन, किनभने हामीले एउटा आँट गरेर हिँडेका छौँ। मलाई थाहा छ, हामीलाई थाहा छ, राप्रपालाई थाहा छ, राप्रपाले अहिले भ्रष्टाचारको विरुद्ध जुन अभियान छेडेर हिँडेको छ त्यो सजिलो काम होइन, कठिन काम हो भन्ने थाहा छ। समाज यति बिग्रिएको छ कि भ्रष्टाचार त सामान्य जस्तो कुरा भइसकेको छ। कसैले तपाईलाई कुनै काम बापत पैसा माग्यो भने यो त नदी हुँदैन, ठिकै हो भनेर दिने अब त्यस्तोमा पुगिसकेको छ। नदी हुँदैन, नखुवाई हुँदैन, नखाई गर्दैन भन्ने छ। हामीलाई त कति मान्छेहरूले अहिले पनि के ठान्छन्, यो अरूभन्दा कम खान्छ होला, तर खानु त खान्छ नि, नखाइकन त कसरी चलेको होला भन्छ। हामीलाई त ठान्छन् भने यो सजिलो काम होइन। तपाईले गाउँघरमा गाईबस्तु गोठबाट चराउन निकाल्दाखेरि, थलाबाट बाहिर निकाल्दाखेरि यसरी डोरीमा तान्दाखेरि कोही गाईबस्तु सुरु पछि लाग्ने हुन्छ, तर कोही गाईबस्तु यता लम्किन्छ, यताबाट यसो तान्यो फेरि उता लम्किन्छ, फेरि यता तान्यो अर्कोतिर जान्छ, सिर्कना हान्यो गर्दै पनि फेरि अर्कोतिर चोर्न कुदिहाल्छ होइन। तानेर बाली तानेरै छोड्छ। मान्छे पनि अहिले त्यस्तो बाली तान्नेहरू बेसी भइसके। त्यसकारणले यो कठिन काम छ, तर यसमा विजय प्राप्त गरी छाड्ने भनेर हामी निस्केका छौँ। यसबाट हामी पछाडि फर्कदैनौँ। हाम्रो नियत सफा छ, यसमा हामी इमान्दार छौँ। हाम्रो नियत सफा र इमान्दार भएर मात्रै पुग्दैन, सफल हुनको लागि तपाईहरूको मद्दत चाहिन्छ। हामी तपाईहरूको मद्दत माग्न आएका छौँ, एकचोटि मद्दत गर्न। तपाईहरू सबलाई यिनै कुराहरू अनुरोध गर्दै म फेरि पनि यो लिखु गाउँपालिका छेउछाउका सबै गाउँपालिकाहरूमा जहाँ जहाँबाट तपाईहरू आउनुभएको छ, तपाईहरू सबलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई हलो चिन्हमा मतदान गराएर विजयी गराइदिनु हुन म हार्दिक अपिल गर्दछु। तपाईहरूसँग विजय जुलुसमा भेट्ने इच्छा राखेको छु, तपाईहरूसँग विजय जुलुसमा सामेल हुने इच्छा राखेको छु। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजयी तुल्याइदिनुहोस् भन्ने म हार्दिक अपिल गर्दै बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि अब मेरो चाहिँ तपाईहरूलाई पनि सोध्ने चलन छ। अब आफू 1 घण्टा भन्ने, यो सुक्खा डाँडाहरूमा मैले अघि तपाईहरूले यो सोध्नु भएको छ, हामीले लिफ्ट सिँचाइको कुराहरू पनि राखेको छौँ। त्यसको स्रोतको आधारमा हुन्छ। यहाँ मलाई यहाँ साथीहरू सोध्नु भएको छ, मैले यति भन्यो भने पुग्छ होला जस्तो लाग्छ। मैले 1 घण्टा बोल्ने, तर आफ्नो देवी देवतालाई चाहिँ एक वचन पनि बोल्न नदिने यो त अन्याय हुन्छ। त्यसकारणले मैले जहाँ जाँदा पनि आफ्नो देवी देवताहरूलाई पनि सोध्ने गरेको छु। सोधौँ तपाईँहरूलाई थाप्नु भयो जस्तो छ तपाईँहरू है, सोधौँ होइन त? ल तपाईँहरूले जवाब दिनुपर्ने हुन्छ। वैशाख 30 गते भोट हुँदैछ होइन त? भोट केमा? यस्तोले कहाँ पुग्छ? अहिले काङ्ग्रेस एमाले माओवादीका साथीहरूले त्यो राजेन्द्र लिङ्गदेन भन्ने के न हो, त्यो कलाकारहरू पनि आउँछ भन्थ्यो, मुख हेर्न गएको हो, कहाँ हलोमा भोट दिने हुन् भनेर भनिहाल्छन् नि फेरि है। अब मान्छे कुरा त चल्छ, त्यत्रो हुरी बतास आउँदा पानी आउँदाखेरि पनि मान्छे त अडिएरै बसे हो भनेर कसैले भन्छ। अनि फेरि अर्कोले फ्याट्टै भन्छ, कहाँ त्यो के भन्दो रहेछ भनेर सुन्न बसेको नि। राजेन्द्र भन्थ्यो, डाक्टर पनि धेरै पछि आउने भनेको, के भन्दो रहेछ, के कुरा लिएर आएको भनेर सुन्न बस्यो भने कहाँ हलोलाई भोट हाल्छ भनेर फेरि भन्छ। त्यस बेला त कसले जवाफ दिने होइन? त्यस कारणले जवाफ यी दिनु पर्यो, भोट केमा? यसो गरेर अब भोट केमा? भोट केमा? भोट केमा? तपाईहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। धन्यवाद। युवाहरूका ढुकढुकी